सो कम्पनीको नाम भनेको चाहिँ आइएम मास्टर एकाडेमी हो र 5% मान्छेहरू यस्तो छन् जो चाहिँ तपाईँको एउटा बिजनेस ओनर प्लस एउटा इन्भेस्टर माइन्डसेटको छन्, जसले चाहिँ एउटा भनौँ न लार्ज स्केलमा बिजनेस रन गरेर प्लस कुनै न कुनै सेक्टरमा इन्भेस्ट गरेर दे आर मेकिङ मनी। दे डोन्ट ह्याभ टाइम एन्ड दे डोन्ट ह्याभ द मनी इन ब्यालेन्स। भनेको टाइम छ भने उनीहरूसँग मनी छैन, मनी छ भने टाइम छैन। वेलकम टु द फरेक्स एक्सचेन्ज। फरेक्स एक्सचेन्ज भनेको चाहिँ के हो त? हामी अस्ट्रेलिया छोडेर अथवा तपाईँको जुन जुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री छोडेर तपाईँ अरू कन्ट्रीमा घुम्न जानुभयो भने पनि तपाईँले करेन्सी एक्सचेन्ज गर्नुहुन्छ त्यो रेस्पेक्टिभ कन्ट्रीको होइन। कुनै पनि इन्डस्ट्रीमा पार्टिसिपेट हुनुभन्दा अगाडि हामीले सिम्पल हेर्ने भनेको चाहिँ हाउ बिग द इन्डस्ट्री इज होइन। इन्डस्ट्री कति ठुलो छ त भन्दा तपाईँको मन्डे टु फ्राइडे चाहिँ 4वटा सेसनमा चाहिँ रन हुन्छ। एउटा तपाईँको न्युयोर्क सेसन, एउटा तपाईँको लन्डन सेसन, अर्को तपाईँको सिडनी सेसन र अर्को तपाईँको जापान सेसनमा चाहिँ 5.2 ट्रिलियन US डलर बिग छ एभ्री सिङ्गल डे। टु मेक यु क्लियर, रेसिडुअल इन्कम भनेको चाहिँ तपाईँको त्यस्तो टाइप्स अफ इन्कम हो जो चाहिँ तपाईँले एकचोटि काम गर्नुहुन्छ र एकचोटिको एफर्टलाई तपाईँलाई टाइम एन्ड अगेन चाहिँ पैसा आउँछ। अब तपाईँले 3जना कस्टमर अक्वायर गर्नुभयो भने तपाईँलाई कम्पनीले एभ्री सिङ्गल मन्थ $150 चाहिँ पे गर्छ। तपाईँको थर्ड तपाईँ अझ बिल्ड गर्न चाहनुहुन्छ भने 30जना कस्टमर बेसिस बनाउनु भयो भने यु क्यान मेक $1,000 एभ्री सिङ्गल मन्थ। Company will pay $1,000, which is equivalent to I think around 1,500 Australian dollar. Platinum 2,000 भन्ने छ। त्यो पोजिसन हिट गर्नको लागि तपाईँलाई ओभरअल 75 कस्टमर बेसिस चाहिन्छ। 75 कस्टमर बेसिस हुँदा यु क्यान मेक $500 अ विक प्लस। अब साथीहरूले तपाईँलाई के हुन्छ भने डेफिनेटली इन्भाइट गर्नुभएको छ। अस्ट्रेलिया, न्युजिल्यान्ड अलरेडी मेरो बिजनेस पर्सनली पनि 6-7वटा कन्ट्रीमा अलरेडी अपडेट गरिसक्यो होइन। अब अहिले चाहिँ हामी एकदम एक्सपान्सन फेजमा छौँ। मेबी यो तपाईँहरूको लागि हुन पनि सक्छ, नहुन पनि सक्छ है। अब साथीहरूले तपाईँलाई के हुन्छ भने डेफिनेटली इन्भाइट गर्नुभएको छ। नेक्स्ट 10 to 15 मिनट्स आई विल सेयर दी अपर्च्युनिटी। यदि तपाईँहरूलाई केही भनौँ न कन्फ्युजन भयो अथवा तपाईँहरूले केही बुझ्नु भएन भने तपाईँहरूको क्वेसन चाहिँ होल्ड गरिराख्नु होला, म एट द एन्ड तपाईँहरूलाई त्यो पनि क्लियर गराइदिन्छु। एट द सेम टाइम अनि भनौँ न कोहीलाई तपाईँको कतैमा बिचमा मैले प्रेजेन्ट गर्दा कतै कन्फ्युजन भयो भने चाहिँ आफ्नो क्वेसन केमा कन्फ्युज गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँले होल्ड गर्नु। अहिले म तपाईँलाई लास्टमा हामी तपाईँको सबै क्वेसनहरू पनि एन्सर गर्छु। मैले मेरो स्क्रिन सेयर गरेर मेरो स्क्रिन देखिरहनु भएको छ नि सबैले? सुजन, इज एभ्रिथिङ गुड? या एभ्रिथिङ इज गुड। साउन्ड सुनिरहेको छ नि? क्लियर। जस्ट अ मोमेन्ट है, स्टिल हाम्रो कोही आइरहनु भएको छ। let me give the access. Okay, that's good. सिम्पल हाम्रो कम्पनीको नाम भनेको चाहिँ आइएम मास्टर एकाडेमी हो है। कम्पनी रन भएको चाहिँ अलमोस्ट म्यान स्टिल सो मेनी पिपल। एकैछिन है, स्टिल वेटिङ। मेरो स्क्रिन देखिरहनु भएको छ नि होइन? सो कम्पनीको नाम भनेको चाहिँ आइएम मास्टर एकाडेमी हो र कम्पनी इस्टाब्लिस भएको चाहिँ अलमोस्ट 8 इयर्स भयो र अहिले हामी चाहिँ तपाईँको 120 डिफ्रेन्ट कन्ट्रीमा चाहिँ बिजनेस अपरेट गरिरहेको छौँ। र कम्पनीको सिम्पल स्टोरी भनेको चाहिँ जो फाउन्डर छ उसले चाहिँ एज अ फरेक्स ट्रेडिङ इन्डस्ट्रीमा चाहिँ अलमोस्ट 30+ इयर्स स्पेन्ड गरिसक्यो र उसले आफूले जे जति स्किल्स जेनेरेट गर्यो, जे जति इन्कम भनौँ न यो इन्डस्ट्रीबाट आफूले इन्कम जेनेरेट गर्यो, त्यही कुरा चाहिँ एउटा एज अ स्किल्स रूपमा चाहिँ उसले अरूमा नर्मल मान्छेलाई पनि प्रोभाइड गरौँ भनेर कम्पनी स्टाब्लिस गरेको हो। र सिम्पल स्टोरी भनेको दे आर हेल्पिङ द नर्मल इन्डिभिजुअल र फाइनेन्सियल पोइन्ट अफ भ्यूबाट एउटा एजुकेसन प्रोभाइड गरेर है। अब तपाईँको 4 वे अफ क्यास फ्लो भन्छु होइन। यो चाहिँ तपाईँको मैले 2.5 इयर्स अगाडि मलाई यो इन्डस्ट्री प्लस यो क्यास फ्लोको बारेमा केही पनि थाहा थिएन होइन। जस्तो एउटा फेमस बुक राइटर पनि हो, बुक अथर, प्लस एट द सेम टाइम ऊ चाहिँ एउटा एन्टरप्रेनर, एउटा बिजनेसम्यान पनि हो। उसले चाहिँ एउटा रोबर्ट कियोसाकी भन्ने मान्छे चाहिँ के गरेको छ भने उसले थ्रु आउट दि वर्ल्डको चाहिँ तपाईँको एउटा वर्कलाई चाहिँ 4वटा डिफ्रेन्ट टाइपमा चाहिँ क्याटेगोराइज गरेको छ होइन। उसले के भन्छ भने मोर देन 60% पिपल इन द वर्ल्ड इन्क्लुडिङ यु एन्ड आई, हामी चाहिँ के गर्छौँ भने अरू कसैको लागि काम गर्छौँ होइन। वी गो टु वर्क, वी गेट पेड। इफ वी स्टप वर्किङ टुमरो वी डोन्ट मेक मनी। द्याट्स सिम्पल इज इट होइन। अब त्यसरी अरूको लागि काम गर्ने 60% एउटा पपुलेसनको थ्रु आउट दि वर्ल्डको एउटै मात्र प्रब्लम भनेको दे डोन्ट ह्याभ टाइम एन्ड दे डोन्ट ह्याभ द मनी
इम्ब्यालेन्स भनेको टाइम छ भने उनीहरूसँग मनी छैन, मनी छ भने टाइम छैन, द्याट्स द थिङ। अनि त्यसपछि 35%मा थ्रु आउट द वर्ल्डको पपुलेसन कस्तो छ भने दे वर्क फर देमसेल्फ भनेको एउटा सानो बिजनेस स्टार्ट गरेर एउटा भनौँ न क्याफे भनौँ, कुनै एउटा सपहरू भनौँ, एउटा रन गरेर चाहिँ आफूले एउटा भनौँ अरूको अन्डरमा काम नगरिकन दे आर डुइङ वाट एभर थिङ्स फर देमसेल्फ होइन। र त्यो मान्छेहरूको पनि एउटा च्यालेन्जेस भनेको के छ भने उनीहरू आफू पर्सनली इन्भल्भ नबुन्जेलसम्म चाहिँ दे विल नट मेक मनी। तर वर्ल्डको तपाईँको 5% मान्छेहरू यस्तो छन् जो चाहिँ तपाईँको एउटा बिजनेस ओनर प्लस एउटा इन्भेस्टर माइन्डसेटको छन्, जसले चाहिँ एउटा भनौँ न लार्ज स्केलमा बिजनेस रन गरेर प्लस कुनै न कुनै सेक्टरमा इन्भेस्ट गरेर दे आर मेकिङ मनी। र आइएम एकाडेमीले नर्मल इन्डिभिजुअललाई के गर्छ भने ट्रेडिङको प्लेटफर्म थ्रुबाट एउटा तपाईँको इम्प्लोइ क्वारनबाट चाहिँ एउटा बिजनेस ओनर र इन्भेस्टरको क्वारनमा सिट गर्न चाहिँ हेल्प गर्छ है। अब तपाईँको वेलकम टु द फरेक्स एक्सचेन्ज। फरेक्स एक्सचेन्ज भनेको चाहिँ के हो त इन्डस्ट्री भन्दा चाहिँ फरेक्स एक्सचेन्ज भनेको सिम्पल करेन्सी एक्सचेन्जबाट चाहिँ इन्कम जेनेरेट गर्ने होइन। जस्तो सिम्पल हामीले हेऱ्यौँ भने तपाईँको एभ्री सिङ्गल डे हामी यो इन्डस्ट्रीमा अलरेडी पार्टिसिपेट भएको छ। कसरी भन्दाखेरि तपाईँहरू जुन कन्ट्रीमा हुनुहुन्छ तपाईँहरूले यहाँबाट कमाएको पैसा लेस्ट आफ्नो होम कन्ट्रीमा पठाउनुहुन्छ भने हामीले पठाउँदा लेस्ट अस्ट्रेलियन डलरमा पठाउँछौँ, तर कहीँ न कहीँ एक्सचेन्ज भएर हाम्रो फ्यामिलीले रिसिभ गर्दाखेरि दे विल रिसिभ नेपाल रुपिज होइन। त्यसरी चाहिँ वर्कआउट भइरहेको हुन्छ। एट द सेम टाइम हामी अस्ट्रेलिया छोडेर अथवा तपाईँहरू जुन जुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री छोडेर तपाईँ अरू कन्ट्रीमा घुम्न जानुभयो भने पनि तपाईँले करेन्सी एक्सचेन्ज गर्नुहुन्छ त्यो रेस्पेक्टिभ कन्ट्रीको होइन। यसरी करेन्सी एक्सचेन्ज एभ्री सिङ्गल टाइम भइरहेको हुन्छ। र अब हाम्रो आइएम एकाडेमीले के प्लेटफर्म प्रोभाइड गर्छ भने एज अ नर्मल इन्डिभिजुअल पनि हामी यो करेन्सी एक्सचेन्जको एउटा इन्डस्ट्रीमा पार्टिसिपेट भएर वी क्यान मेक मनी। तर कुनै पनि इन्डस्ट्रीमा पार्टिसिपेट हुनुभन्दा अगाडि हामीले सिम्पल हेर्ने भनेको चाहिँ हाउ बिग द इन्डस्ट्री इज होइन। इन्डस्ट्री कति ठुलो छ त भन्दा फरेक्स एक्सचेन्ज इन्डस्ट्री भनेको 5.2 ट्रिलियन US डलर बिग छ एभ्री सिङ्गल डे। भनेको एभ्री सिङ्गल डे 5.3 ट्रिलियन US डलर चाहिँ एक्सचेन्ज हुन्छ थ्रु आउट दि वर्ल्ड होइन। र फरेन एक्सचेन्ज मार्केट भनेको 24 आवर नै ओपन हुन्छ मन्डे टु फ्राइडे है। तपाईँको स्याटरडे सन्डे मार्केट क्लोज हुन्छ। र तपाईँको मन्डे टु फ्राइडे चाहिँ 4वटा सेसनमा चाहिँ रन हुन्छ। एउटा तपाईँको न्युयोर्क सेसन, एउटा तपाईँको लन्डन सेसन, अर्को तपाईँको सिडनी सेसन र अर्को तपाईँको जापान सेसनमा चाहिँ रन हुन्छ 4वटा सेसनमा है। अब लेट्स टेक यदि तपाईँहरू चाहिँ फरेक्ससम्म बाहेक चाहिँ तपाईँको यदि डिजिटल करेन्सी भनौँ, क्रिप्टो करेन्सीहरू भनौँ, तपाईँको बिटकोइनहरू भनौँ, यो सबैमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि आइएम एकाडेमीले चाहिँ तपाईँलाई एजुकेसन प्रोभाइड गर्छ है। एन्ड आइएम एकाडेमीले सिम्पली यहाँ के गरिरहेको छ भने नर्मल इन्डिभिजुअललाई तपाईँको एउटा फरेक्स इन्डस्ट्रीको चाहिँ जेरो लेभलदेखिको चाहिँ नलेज एउटा एजुकेसन प्रोभाइड गरेको छ होइन। वी आर नट सेलिङ एनी प्रडक्ट, वी आर नट सेलिङ एनी सर्भिसेस। सिम्पल हामीले हाम्रो कम्पनी थ्रुबाट प्रोभाइड गर्ने भनेको एज अ हामी पनि कस्टमरको रूपमा बिजनेस इन्ट्री भएपछि कम्पनीले हामीलाई एउटा एजुकेसन प्रोभाइड गर्छ, एउटा स्किल्स प्रोभाइड गर्छ, जुन स्किल तपाईँको लाइफ टाइम तपाईँसँग चाहिँ हुन्छ होइन। र आइएम एकाडेमीमा इन्ट्री गर्नुभयो तपाईँले के पाउनुहुन्छ भन्दा तपाईँले एउटा वेबसाइट पाउनुहुन्छ। वेबसाइटभित्र तपाईँको अलरेडी हन्ड्रेड्स अफ एजुकेटर हुन्छ जसले तपाईँलाई चाहिँ एउटा लाइभ सेसनै रन गरेर तपाईँलाई फरेक्स इन्डस्ट्रीको जेरो लेभलको एजुकेसनदेखि प्रोभाइड गर्छ। एट द सेम टाइम हामी सबैको टाइम स्केड्युल एउटै हुन्छ भन्ने छैन। सो अब नेक्स्ट भनेको चाहिँ यदि तपाईँले एभ्री सिङ्गल मन्थ यदि एजुकेसन लिन चाहनुहुन्छ भने इट इज नट इन अ कन्ट्र्याक्ट। तपाईँले कन्ट्र्याक्टमा हुँदा तपाईँले $174 यु हेभ टु पे एभ्री सिङ्गल मन्थ है। र यसको भ्यालु पनि आई विल प्रोभाइड यु। $174 चाहिँ किन तिर्ने मन्थली बेसिसमा इफ आई वान लर्न स्किल्स होइन, त्यो कुराको पनि म तपाईँलाई भ्यालु प्रोभाइड गर्छु। एट द सेम टाइम लेट्स टेक एज अ कस्टमरकै रूपमा इन्ट्री भएर तपाईँले मन्थली सब्सक्रिप्सन फी चाहिँ पे गर्न चाहनुहुन्न भने इफ यु रेफर 2 of your friends to the business as a customer, you don't have to pay subscription fee. तपाईँको 174 एउटा 2जना मान्छेलाई रेफर गर्नुभयो भने एजुकेसन अथवा स्किल सेट वाट एभर थिङ्स यु डोन्ट ह्याभ टु पे $174 है। यो एउटा कुरा भयो। अब हामीले ट्रेडिङ चाहिँ कसरी स्टार्ट गर्छौँ त सिम्पल भन्दा चाहिँ तपाईँको ट्रेडिङ गर्ने प्लेटफर्म भनेको यदि तपाईँले ट्रेडिङ मात्रै गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो मोबाइलमा मेटा ट्रेडर 4 भन्ने एप्लिकेसन चाहिँ डाउनलोड गर्नुहुन्छ। र तपाईँले मेरो स्क्रिन देखिरहनु भएको होला, लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँले करेन्सीको पेयरिङहरू देख्नुभएको छ। जस्तो AUD USD भन्ने छ, USD CHF, GBP USD, अल दिस यो ओल्डको टप 10 करेन्सीहरूको पेयरिङ चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ। अब मैले यसबाट ट्रेडिङ गरेर इन्कम चाहिँ कसरी जेनेरेट गर्न सक्छु भने सिम्पल इज द्याट। सबैजनालाई म एउटा क्वेसन सिम्पल के सोध्न चाहन्छु भने तपाईँहरूको लेट्स टेक अस्ट्रेलियाको अथवा न्युजिल्यान्ड, जापान जता पनि हुनुहुन्छ
तपाईको ब्याङ्क एकाउन्टमा यदि 200 अथवा 100 अस्ट्रेलियन डलर छ लेट्स से हैन, त्यो अस्ट्रेलियन डलर तपाईको ब्याङ्कमा भएको कारणले गर्दा तपाईलाई ब्याङ्कले एभ्री सिंगल डे $20 $30 तपाईलाई इन्ट्रेस्ट पे गर्छ त? नो, अभियसली, किनभने पे गर्दैन हैन। म पनि त्यही बडै आफू भनौँ न आएको मान्छे हो हैन। त्यो पोइन्टमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने तपाईले ट्रेडिङ पार्टमा चाहिँ तपाईले आफ्नो यो तपाईको ओ म्यान तपाईले के गर्न सक्नुहुन्छ, तपाईले चाहिँ ट्रेडिङमा चाहिँ के गर्न सक्नुहुन्छ, त्यही तपाईको $100-200 चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यही 100-200 बाट तपाईले सिम्पल एभ्री सिंगल डे यु क्यान मेक $30 $40 $50 अ डे अस्ट्रेलियन डलर। त्यही पनि तपाईको पार्ट टाइममा, तपाईको काम छोडेर पढाइ छोडेर हैन। र त्यो कसरी जेनेरेट गर्नुहुन्छ भने लेट्स टेक हाम्रो चाहिँ तपाईको भनौँ के टेलिग्राममा व्हाट्सएपमा तपाईको मेसेन्जरमा ग्रुपहरु हुन्छ जहाँ चाहिँ तपाईको एभ्री सिंगल टाइम मन्डे टु फ्राइडे तपाईको सिग्नलहरु चाहिँ सेन्ड गर्छ, यो करेन्सी बाइ गर्ने यो करेन्सी सेल गर्ने भनेर। जस्तो टेलिग्राममा तपाईको हेर्नु भयो भने आज स्याटरडे सन्डे त तपाईको मार्केट क्लोज छ। हाम्रो हिजोको टेलिग्रामको हेर्नु भयो भने यहाँ तपाईको सिम्पल एउटा छ बाइ भनेर एउटा सिग्नल आएको छ, जीबीपी जेपीवाई भनेर आएको छ। यो सिम्पल के हो भने जीबीपी भनेको ग्रेट ब्रिटिश पाउन्ड, जेपीवाई भनेको जापानिज चेन, टीपी भनेको चाहिँ एसएल भनेको छ। टीपी भनेको टेक प्रॉफिट, एसएल भनेको स्टप लस। सबै टर्महरु त हुन्छ। कसरी पैसा बनाउन सक्नुहुन्छ एज अ बिगिनर भन्दा म पनि तपाईको भनौँ न यो एक्ज्याक्टली ट्रेडिङ गर्न थालेको मैले 1 मन्थ हुन लाग्यो होला हैन। र हाउ आई एम मेकिङ मनी भन्दा चाहिँ सिम्पल उनीहरूले पठाएको सरी सिग्नल चाहिँ मैले कपी एन्ड पेस्ट गर्छु। कसरी गर्छु, तपाईले यहाँ सिग्नलमा के भनिरहेको छ भने बाइ जीबीपी जेपीवाई। मैले सिम्पल मेटाडेटा फर्ममा गएर जीबीपी जेपीवाई कहाँ छ हेर्छु। लेट्स टेक हियर इज जीबीपी जेपीवाई। मैले यहाँ ट्रेडमा क्लिक गर्छु, यो मार्केट एज अ बाइमा आएको भएर मैले बाइमा क्लिक गर्छु हैन। अहिले मार्केट क्लोज छ त्यही भएर हामी ट्रेड गर्न मिल्दैन। तर मैले बाइ मार्केटमा क्लिक गरेर उनीहरूले पठाएको स्टप लस र टेक प्रॉफिट नम्बर चाहिँ यहाँ इन्ट्री गर्छु। द्याट्स इट। मेरो काम भनेको त्यति मात्रै हो। तर म तपाईलाई सिम्पल मेरो एउटा रिजल्ट शो गर्न चाहन्छु हैन। म नर्मल इन्डिभिजुअल जोसँग तपाईको ट्रेडिङको एक्सपिरियन्स केही पनि छैन र पनि मेरो तपाईको सिम्पल हिजो र अस्तिको 2 दिनको इन्कम एज अ पार्ट टाइम हेर्नुहुन्छ भने आई मेड उनीहरूले पठाएको सिग्नल मैले कपी एन्ड पेस्ट मात्रै गर्दा आई मेड मोर देन $70-80 हैन, जुन चाहिँ एउटा टोटली पार्ट टाइम मेरो आफ्नो फ्री टाइममा उनीहरूले पठाएको सिग्नल मात्रै हो। तपाईले यता राइट ह्यान्ड साइडमा देख्नुभयो भने यहाँ तपाईको $9 $5 $6 $7 $3 $2 $3 $6 यो सबै भनेको मेरो हिजो यहाँ डेट हेर्न सक्नुहुन्छ 2027-2 र 2027-3 हिजोको र अस्तिको तपाईको सबै प्रफिट हैन, जुन चाहिँ मैले एज अ पार्ट टाइम बिजनेसमा तपाईको यो के भनौँ तपाईको रन गरेको बिजनेसबाट भयो। ट्रेडिङको पार्ट चाहिँ यो भयो। लेट्स टेक अब कति मान्छे के हुन्छ तपाईको ट्रेडिङ पार्ट त भयो तर तपाईले चाहिँ कम्पनीले अर्को एउटा फ्यासिलिटी पनि के प्रोभाइड गर्छ भने यु क्यान बिल्ड द बिजनेस एज वेल हैन। र बिजनेस बिल्ड चाहिँ किन गर्ने भन्दा चाहिँ सबै हामी जतिजना पनि कलमा छौँ हामी सबैको कमन भनेको हामीसँग 24 आवर मात्रै छ। हामीले जति नै एफोर्ट लगाए पनि 1 सिंगल डेमा वी क्यान वर्क ओन्ली 24 आवर। यदि 24 आवरै काम गर्ने हो भने। तर यदि तपाईँ हामी कम्बाइन्डली काम गर्ने हो भने हामी सबैको एफोर्ट हामीले एक दिनमा लगाउन सक्छौँ र त्यसबाट रिजल्ट्स पनि बेटर निक्लिन्छ हैन। त्यसरी तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो नेटवर्क युज गरेर यु क्यान बिल्ड द बिजनेस एज वेल। बट दिस इज द अनदर पार्ट। तपाईले गरे पनि हुन्छ नगरे पनि हुन्छ, दिस नट कम्पलसरी। बट तपाईले बिल गर्दाखेरि चाहिँ कम्पनी तपाईलाई रेसिडुअल इन्कम पे गर्छ। टु मेक यु क्लियर, रेसिडुअल इन्कम भनेको चाहिँ तपाईको त्यस्तो टाइप्स अफ इन्कम हो जो चाहिँ तपाईले एकचोटि काम गर्नुहुन्छ र एकचोटिको एफोर्टलाई तपाईलाई टाइम एन्ड अगेन चाहिँ पैसा आउँछ। तपाईको लेट्स जो पनि कलमा हुनुहुन्छ तपाईहरु सबैको आफूले हेर्नुभयो भने तपाईहरु सबैको आफ्नो नेटवर्क हुन्छ। लेट्स टेक म एउटा तपाईको सिम्पल सोशल मिडिया फेसबुकको एउटा एक्जाम्पल लिन्छु। हामीले फेसबुक युज गर्दाखेरि हामीले स्टार्ट गर्दाखेरि हाम्रो 0 फेसबुक फ्रेन्ड्स थियो। त्यहाँबाट हामीले के गर्यौं, किप अन एडिङ हैन। एभ्री सिंगल डे हामीले कोही आफ्नो साथीलाई एड गर्यौं, त्यसपछि कोहीसँग अरूको म्युचुअल फ्रेन्ड देखेर त्यहाँबाट एड गर्यौं। यसरी गर्दै जाँदाखेरि हाम्रो सोशल मिडियामा मिनिमम 400 500 तपाईको 1000 2000 3000 4000 आफ्नो एउटा नेटवर्क छ हैन। हामीले बिल गरेको नेटवर्क हो त्यो। तर त्यही तपाईँ र मैले बिल गरेको नेटवर्कबाट मार्क जकरबर्ग मेड $1 बिलियन हैन। उसले एउटा प्लेटफर्म प्रोभाइड गरेको स्मार्ट वेमा र उसले त्यो प्लेटफर्म हामीले नर्मल इन्डिभिजुअल युज गर्दाखेरि हि इज मेकिङ मनी। अब तपाईले के गर्न सक्नुहुन्छ, त्यही आफ्नो नेटवर्क युज गरेर यु क्यान मेक मनी एज वेल एन्ड दिस इज योर अप्सन
यु क्यान डु इट अर यु इट्स नट कम्पलसरी है। अब यसमा चाहिँ कसरी वर्कआउट गर्छ भन्दा तपाईँ सबैले के गरी भिजुलाइज गर्नु भने आफूले स्टार्ट गर्नुभयो एज अ कस्टमर बिजनेसमा। अब तपाईँले 3 जना कस्टमर अक्वायर गर्नुभयो भने तपाईँलाई कम्पनीले एभ्री सिङ्गल मन्थ $150 चाहिँ पे गर्छ। तर $150लाई कम्पनीले 4 पार्टमा डिभाइड गरेर तपाईँलाई एभ्री सिङ्गल विक $37.50 पे गर्छ। र मैले यो फर्स्टमा सुन्दा चाहिँ द्याट्स नट लाइक द्याट मच एक्साइटिङ होइन। तपाईँको सेकेन्ड पोजिसन भनेको प्लाटिनियम 600 छ। प्लाटिनियम 600 भनेको तपाईँको 12 कस्टमर तपाईँको एउटा बिजनेस अर्गनाइजेसनमा चाहिन्छ ओभरअल 12 कस्टमर भयो भने यु क्यान मेक $600 विच इज इक्विभ्यालेन्ट टु 850 AUD। र म सिम्पल मेरो आफ्नो एक्सपिरियन्स मेरो लाइफ भनौँ न मेरो 4 इयर्स अस्ट्रेलियाको बसाइले मलाई के भन्छ भने 850 इज मोर देन इनफ फर वान इन्डिभिजुअल होइन। त्यो 850ले तपाईँको सबै एक्सपेन्सेस कभर गर्छ। तपाईँको रेन्ट, तपाईँको मोबाइल फोनको बिल, तपाईँको अरू बिलहरू, ट्रान्सपोर्टेसन कस्ट सबै तपाईँको एउटा इन्डिभिजुअललाई इट क्यान इजिली कभर द्याट है। त्यो एउटा भ्यालु भयो। तपाईँको थर्ड तपाईँ अझ बिल्ड गर्न चाहनुहुन्छ भने 30 जना कस्टमर बेसिस बनाउनु भयो भने यु क्यान मेक $1,000 एभ्री सिङ्गल मन्थ। कम्पनी विल पे $1,000 विच इज इक्विभ्यालेन्ट टु आई थिङ्क अराउन्ड $1,500 है। त्यस्तै गरेर तपाईँले बिजनेस बिल्ड गर्दै जान चाहनुहुन्छ भने तपाईँको जति बिजनेस तपाईँले बिल्ड गर्दै जानुभयो कस्टमर बेसिस यु क्यान मेक मोर मनी। सेकेन्ड थर्ड पोजिसन भनेको के छ तपाईँको प्लाटिनियम 1000 भन्ने छ। त्यो पोजिसन हिट गर्नुको लागि तपाईँलाई ओभरअल 75 कस्टमर बेसिस चाहिन्छ। 75 कस्टमर बेसिस हुँदा यु क्यान मेक $500 अ विक प्लस 5000 तपाईँको मन्थली कम्पनीले बोनस पे गर्छ भनेको in a month you can make $2,500 to $3,000 which is equivalent to more than $3,500 to $4,000 every single month. Higher the position, higher the residual income है। त्यो चाहिँ कम्पनीको एउटा तपाईँको सिम्पल भयो। अब लिस्टिङ है कम्पनीको के भयो एउटा चाहिँ तपाईँको ओभरभ्यू भयो हाम्रो बिजनेस प्लस हामीले ट्रेडिङ पार्टको भयो। अब सिम्पल मैले मेन बिजनेस गर्नुको एउटा मात्र रिजन भनेको के हो भने म चाहिँ कस्तो भयो एउटा मेरो एउटा भनौँ न एउटा म चाहिँ के कुरा चाहिँ बुझेको छु भने यदि लाइफमा केही चेन्जेस ल्याउनु छ भने फर्स्ट वी हेभ टु चेन्ज है। if we want some changes in our life we have to change ourselves first हैन। सेकेन्ड कुरा भनेको तपाईँको भनौँ न जस्तो तपाईँले जे गरिरहनु भएको छ काम होइन वाट एभर तपाईँको जे काम गर्नु भएको छ द्याट्स ग्रेट है। यदि तपाईँले लाइफमा चाहनु भएको सक्सेस र तपाईँले चाहनु भएको कुराहरू त्यो कामबाट तपाईँले पाउनुहुन्थ्यो भने अलरेडी तपाईँसँग भइसक्यो त्यो कुरा तपाईँले अलरेडी अचिभ गरिसक्नुहुन्थ्यो। तर यदि त्यो अचिभ गर्न सक्नु भएको छैन भने यु हेभ टु डु समथिङ डिफ्रेन्ट। तपाईँले केही कुरा डिफ्रेन्ट गर्नुपर्छ आफ्नो काम बाहेक है। द्याट्स द थिङ। र थर्ड थिङ मैले स्टार्ट गर्नुको मेन रिजन भनेको आई अलवेज बिलिभ इन टाइमिङ। टाइमिङले तपाईँको एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ लाइफमा